आलो-पालो सरकार चलाउने सहमति पुरानै भएको भन्दै आफ्नो कार्यकाल केही दिन मात्र बाँकी रहेको प्रधानमन्त्री ओलीको भनाई। भारतीय समकक्षी मोदीसँग उच्च राजनीतिदेखि जनस्तरसम्म विश्वासको वातावरणलाई निरन्तरता दिँदै द्विपक्षीय हितका विषयमा छलफल। लोकसेवा आयोगले गरेको विज्ञापन संविधान विपरीत भएको भन्दै प्रदेश 2 सरकार असन्तुष्ट। लोकसेवा गठनको तयारीमा रहेका बेला केन्द्रबाट विज्ञापन निकालेर अधिकार खोसिएको मुख्यमन्त्री राउतको आरोप। बजेट मार्फत संघीयतालाई बलियो बनाउने मार्ग सरकारले नसमातेको प्रमुख प्रतिपक्षी दल कांग्रेसको आरोप। स्थिर सरकारबाट काम चलाउ बजेट आएको टिप्पणी। अमेरिकाको भर्जिनियामा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 11 जनाको मृत्यु, 6 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबल मङ्सिर 12 गतेदेखि लिगका उत्कृष्ट 6 टोलीले राष्ट्रिय लिग खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा। प्राय व्यङ्ग्य विनोदी भावमा प्रस्तुत हुने प्रधानमन्त्री केपी शर्मा ओली यसपटकको यात्रामा खिन्न जस्तै देखिनुभयो। भारतीय समकक्षी नरेन्द्र दामोदर मोदीको शपथ ग्रहण समारोहमा भाग लिन दिल्ली ओर्लिएदेखि 24 घण्टा उहाँ बढी सोचमग्न देखिनुभयो। हिजो बिहान बाह्रखम्बा रोड स्थित नेपाली दूतावासमा केही बेर नेपाली संवाददातासँग कुरा गर्दा पनि उहाँ गम्भीर देखिनुभयो। तपाईको पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले भर्खरै अन्तर्वार्तामा भनेअनुसार तपाईको कार्यकाल 1 वर्ष मात्र बाँकी छ नि भनेर सोधिएको थियो। उहाँले व्यङ्ग्य मिश्रित शब्दमा भन्नुभयो, मेरो कार्यकाल 1 वर्ष होइन 4-5 दिन मात्र बाँकी छ। आलो-पालो सरकार चलाउने सहमति पुरानै कुरा भएको खुलाउँदै उहाँले यो गोप्य दस्तावेज नभएको बताउनुभयो। उहिले नै सार्वजनिक भएको विषयलाई यति बेला उछालेका छन्। यो त नेपालको राजनीतिको स्तर र चरित्र हो। उहाँले भन्नुभयो, अध्यक्ष दाहालले एक टेलिभिजन अन्तर्वार्तामा पार्टी एकीकरणका क्रममा आलो-पालो सरकार चलाउने सहमति भएको प्रसङ्ग उब्काउँदै त्यहाँबाट दायाँ-बायाँ गरे कोही नटिक्ने बताउनु भएको थियो। अघिल्लो वर्ष जेठ 2 मा पनि ओली र दाहालले हस्ताक्षर गरेको सहमति पत्रको 4थो बुँदामा दुवै अध्यक्षले समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार सरकारको नेतृत्व गर्ने उल्लेख छ। ओलीले आफू र अध्यक्ष दाहाल बीच कुनै असमझदारी नभएको समेत दावी गर्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी मोदी बीच हिजो बिहान द्विपक्षीय भेटघाटमा उच्च राजनीतिकदेखि जनस्तरसम्म विश्वासको वातावरणलाई निरन्तरता दिँदै द्विपक्षीय हितका विषयमा अघि बढाउने छलफल भएको छ। हैदराबाद हाउसमा मध्याह्न भएको आधा घण्टा लामो भेटघाटमा दुई प्रधानमन्त्रीले पछिल्ला वर्ष नेपाल भारत सम्बन्ध सकारात्मक ढंगले अघि बढेको र त्यसले सकारात्मक परिणाम दिएको भन्दै सन्तुष्टि व्यक्त गरेको प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, राज्य स्तरमा पनि र जनस्तरमा पनि अत्यन्त राम्रो प्रभाव पारेको अनुभूति भएको छ भन्नेमा दुवै प्रधानमन्त्रीले सन्तुष्टि व्यक्त गर्दै यही भावनालाई अगाडि बढाउन सहमत हुनुभयो। ओलीले मोदीलाई लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी र राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को जितका लागि बधाई दिनुभएको थियो। प्रत्युत्तरमा मोदीले आफ्नो निमन्त्रणा स्वीकारेर शपथ ग्रहण समारोहमा सहभागी भएकोमा ओलीलाई धन्यवाद दिनुभयो। ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभयो। दोस्रो पटक प्रधानमन्त्री भएता ओलीको यो दोस्रो भारत भ्रमण हो। यसअघि 2074 चैतमा औपचारिक भ्रमणले 4 वर्ष अघि भारतद्वारा नेपालमाथि लगाइएको नाकाबन्दी र विरोधमा नेपालले लिएको अडानका कारण मोदी ओली सम्बन्धमा देखिएको तिक्तता हटाउन सघाएको विश्वास गरिएको थियो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा हिजो भएको छलफलमा अधिकांश सांसदहरू विभागीय मन्त्री र कर्मचारीमाथि खनिए। समितिकै सभापति कल्याणी कुमारी खड्काले समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, सचिव देवेन्द्र कार्की र विभागीय प्रमुखलाई तपाईको टेबुलमा आएको फाइलको काम कति दिनमा सकिन्छ भन्ने जवाफ दिनुस् भन्दै पटक पटक प्रश्न गर्नुभयो। आफू फिल्डमा जाँदा सरकारवालाले यस्ता प्रश्न धेरै राख्ने गरेको अनुभव सुनाउँदै उहाँले मन्त्रीसँग जवाफ माग्नु भएको हो। मध्य पहाडी पुष्पलाल लोकमार्ग र हुलाकी सडकका मोटरेबल पुलहरूको निर्माण वर्षौंदेखि पूरा हुन नसकेको सन्दर्भमा आयोजित बैठकमा सबैजसो सांसदले पुरानै परम्परा र शैलीमा भइरहेको कामको प्रवृत्तिलाई परिवर्तन नगरेसम्म उपलब्धि नहुने बताएका थिए।
लोकमार्गमा 133 मोटरेबल पुल निर्माण गर्नुपर्नेछ। तीमध्ये 70वटा मात्र बनिसकेका छन्। 2068 सालदेखि निर्माण भइरहेको पुल लथालिङ्ग अवस्थामा रहेका छन्। 26वटा निर्माणाधीन, 19वटा सर्वेक्षणको चरणमा छन् भने 18वटा ठेक्का लगाउने तयारीमा रहेका छन्। पूर्वको 5 थर चियो भन्ज्याङदेखि पश्चिमको बैतडी स्थित झुलाघाटसम्मको करिब 1900 किलोमिटर लोकमार्गमा पर्ने पुल तथा सडक निर्माणका लागि 84 अर्ब रुपैयाँ लाग्ने अनुमान रहेको छ। तराईको पूर्व पश्चिम जोड्ने करिब 1792 किलोमिटर हुलाकी राजमार्गमा 219वटा पुल निर्माण गर्नुपर्नेछ। तीमध्ये 80वटा सम्पन्न भएका छन्। निर्माण चरणमा 80वटा छन् भने 59वटाको सर्वेक्षण भइरहेको छ। सडक तथा पुलको लागत करिब 67 अर्ब लाग्ने अनुमान रहेको छ। यसैबीच समिति बैठक सञ्चालन गरिरहेकी सभापति कल्याणी खड्काले मन्त्री रघुवीर महासेठ, सचिव देवेन्द्र कार्की र कर्मचारीमाथि प्रश्नको वर्षा गर्नुभएको छ। उहाँले प्रश्न गर्नुभयो, राजधानीको 3 कुनैमा सधैँ पानी जम्छ, गाडीको इन्जिनै बिग्रिने गरी डुब्छ, घण्टौं जाम हुन्छ, त्यसमा जिम्मेवार को हुने? पटक पटक किन यस्तो हुन्छ? मन्त्रालयले जवाब दिनु पर्यो। मन्त्री महासेठ र सचिव कार्कीलाई इङ्गित गर्दै उहाँले भन्नुभयो, सकिँदैन भने राजधानीका खाल्डा खुल्डी पुर्ने र धुलो हटाउने कुरा नगरौं, परिणाम देखिँदैन भने कुरा मात्र गरेर हुँदैन। मेलम्चीका विषयमा पानी आउँदैन भने नबुल्नुहोस् भन्यौं, तर परिणाम देखिएन। उहाँले भन्नुभयो, गौरवको आयोजना निर्माणका क्रममा जनतालाई प्रत्यक्ष फाइदा पुग्ने काम गर्न मन्त्रालयले ध्यान दिनु पर्यो। मध्य पहाडी र हुलाकी राजमार्गको चौडाई कति राख्ने भन्ने विषयमा सरकारले विचार गर्न सक्ने कि नसक्ने भन्दै मन्त्रीलाई र्याकर्याक्ती पारिएको थियो। मन्त्री महासेठले अहिले आफूले केही भन्न नसक्ने बताउनु भयो। उहाँको जवाब चित्त नबुझेपछि सभापति खड्काले फेरि भन्नुभयो, जनताको समस्या छ। जनताको कामको कागज कुन टेबलमा कति दिन रहन्छ त्यो प्रश्न हुनु पर्यो। मन्त्री महासेठले यो विषय मन्त्री परिषदको विधेयक समितिमा पनि छलफल भइरहेको बताउनु भएको थियो। लोकसेवा आयोगले देशैभरका स्थानीय तहमा पद पूर्तिका लागि गरेको विज्ञापनलाई लिएर प्रदेश सरकारको असन्तुष्टि देखिएको छ। प्रदेश 2ले लोकसेवाले थालेको भर्ना प्रक्रिया संविधान विपरीत भनेको छ। आयोगले बुधबार देशैभरका 515 स्थानीय तहका लागि 9161 पदमा भर्ना खोलेको छ। प्रदेश 2ले वैशाख पहिलो साता आयोगलाई पत्र लेखी प्रदेशभित्रका रिक्त कर्मचारी भर्नाको अधिकार आफैसँग रहेको भन्दै नयाँ भर्ना नगर्न आग्रह गरेको थियो। मुख्यमन्त्री लालबाबु राउतले प्रदेश लोकसेवा आयोग नबनेको बहाना देखाएर केन्द्रले हस्तक्षेप गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, लोकसेवाले आह्वान गरेको भर्ना प्रक्रिया संवैधानिक छैन। संविधानले प्रदेशभित्रको रिक्त दरबन्दी पूर्ति गर्ने अधिकार प्रदेश लोकसेवा आयोगलाई दिएको छ। कर्मचारी विधेयक र लोकसेवा विधेयक पारित गरेर यथाशीघ्र लोकसेवा गठनको तयारीमा छौं। यस्तो अवस्थामा विज्ञापन केन्द्रबाटै निकालिनु प्रदेशको अधिकार खोज्नु हो। संविधानको धारा 227 मा गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानून बमोजिम हुने उल्लेख छ। त्यस्तै धारा 285(3) मा प्रदेश मन्त्री परिषद, गाउँपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानून बमोजिम विभिन्न सरकारी सेवा गठन र सञ्चालन गर्न सक्ने उल्लेख छ। मुख्यमन्त्री राउतले केन्द्रबाटै भर्ना प्रक्रिया गरेर कर्मचारीलाई केन्द्रीय सरकारप्रति नै उत्तरदायी बनाउने मनोविज्ञान देखिएको बताउनुभयो। प्रदेश लोकसेवा मार्फत भर्ना भएर आएका कर्मचारी प्रदेश र स्थानीय सरकारप्रति बढी उत्तरदायी हुने प्रदेशको बुझाइ छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रदेश लोकसेवा गठन तयारी भइरहेका बेला हतार केन्द्रबाटै विज्ञापन गरिनु उचित नदेखिएको बताउनुभयो। आयोगले भने विज्ञापन प्रक्रिया कानून सम्बन्धी भएको जनाएको छ। प्रदेश आयोग गठन नभएको अवस्थामा पदपूर्ति केन्द्रीय आयोगबाटै गरिने कानूनी व्यवस्था छ। कर्मचारी समायोजन ऐनको दफा 12 मा प्रदेश लोकसेवा आयोग गठन नभएसम्म सम्बन्धित प्रदेश वा स्थानीय तहले रिक्त दरबन्दीमा पदपूर्तिका लागि मन्त्रालय मार्फत लोकसेवा आयोगमा पठाउनु पर्ने भनिएको छ। आयोग प्रवक्ता सहसचिव किरण राज शर्माले स्थानीय तहहरूले रिक्त दरबन्दीको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाएको र मन्त्रालयले आयोगलाई आग्रह गरे अनुसार विज्ञापन गरिएको बताउनुभयो।
तोकिएको समयमा काम पूरा नगर्ने ठेकेदार कम्पनीहरूसँग ठेक्का सम्झौता तोड्ने सरकारी तयारीलाई संसदको विकास तथा प्रविधि समितिले उचित ठहर्याएको छ। समितिको हिजो बसेको बैठकले ठेक्का तोडेपछि निर्माणाधीन पुल तथा सडक आयोजनाको सञ्चालनको ठोस योजना तयार गर्न सरकारलाई निर्देशन समेत दिएको छ। सो निर्देशनले सम्झौता अनुसार काम नभएका ठेक्का तोड्ने सरकारी तयारीलाई थप सहज बनाएको छ। सरकारले हालै ल्याएको सार्वजनिक खरिद नियमावलीमा विभिन्न व्यवस्था गर्दै काम नगर्ने ठेकेदार कम्पनीसँगको सम्झौता रद्द गर्ने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार हाल सरकारले सम्झौता तोड्ने चेतावनी दिइरहेको छ। निर्माण व्यवसायी महासंघले भने नियमावली संशोधन र सरकारी तयारीप्रति आपत्ति जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले संविधान अपूर्ण रहेकाले संशोधन गर्नुपर्ने बताउनु भएको छ। भैरहवामा हिजो आयोजित प्रादेशिक अभिमुखीकरणमा उहाँले संविधान संशोधन गर्ने भनेर सरकारमा गएको 2 वर्ष बित्न लाग्दा पनि त्यसतर्फ चासो नदेखाइएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन गर्न हामी अल्टिमेटम दिँदैछौँ, त्यसको व्यवस्था गरिए सङ्घर्षमा जान्छौँ। संविधान संशोधन गर्ने छाँटकाट नदेखाए सरकारबाट पार्टी अलगिने उहाँले बताउनुभयो। संशोधनका लागि अल्टिमेटम दिने र सङ्घर्षमा उत्रिने कुराको टुङ्गो कहिलेसम्म लाग्ने भन्नेबारे उहाँले स्पष्ट पार्नु भएन। यसको जवाफमा उहाँले 70 को स्पिडमा चलिरहेको गाडी घुम्तीमा मोड्नु पर्दा एकैचोटि ब्रेक लगाएमा दुर्घटना हुने बताउनुभयो। अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले संविधान संशोधन गर्ने विभिन्न खाले विभेद र असमानता अन्त्य गर्ने सम्झौता अनुरूप सरकारमा सहभागी भएको बताउँदै सम्झौता अनुरूप नभए अलगिएर सङ्घर्षमा जाने बताउनुभयो। प्रदेश 1 मा 1,36,000 जनसङ्ख्या बेरोजगार पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागको तेस्रो नेपाल जनशक्ति सर्वेक्षणमा प्रदेश 1 को बेरोजगारीको अवस्था देखाएको हो। विभागले हिजो विराटनगरमा कार्यक्रम आयोजना गरी नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 को नतिजा सार्वजनिक गरेको थियो। प्रदेश 1 को 15 वर्ष माथि उमेरका जनसङ्ख्या मध्ये बेरोजगार रहेका 1,36,000 मध्ये शहरी क्षेत्रमा 92,000 र ग्रामीण क्षेत्रमा 44,000 रहेको नतिजामा उल्लेख छ। नीति तथा कार्यक्रम प्रस्तुत हुनु 2 दिन अघि प्रदेश 2 मा सत्ता घटक समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच खटपट सुरु भएको छ। सरकारको नेतृत्व लिएको समाजवादीले सत्ता गठबन्धन दलसँग बजेटको नीति तथा कार्यक्रम तयार पार्दा परामर्श नगरेको भन्दै आफ्ना सांसदलाई छलफलमा भाग नलिन निर्देशन दिएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रम आज प्रस्तुत हुँदैछ। पार्टीले उठाएका विभिन्न कार्यक्रममा नसमेटिएको भन्दै राजपाले असन्तुष्टि जनाएको हो। प्रदेश 2 का पार्टीका संसदीय दलका नेतालाई सम्बोधन गरी पठाइएको पत्रमा भनिएको छ, राजपाको सैद्धान्तिक एवं व्यवहारिक दृष्टिकोण एवं पक्ष समेत सम्बोधन हुने गरी कार्य हुन आवश्यक विमर्शका व्यवस्था मिलाउन पार्टी अध्यक्ष मण्डलको निर्णय अनुसार जानकारी गराइन्छ। पत्रको बोधार्थमा आफ्ना सांसदलाई नीति तथा कार्यक्रममाथि पार्टीको परामर्श बिना छलफलमा भाग नलिन भनिएको छ। पत्रमा उल्लेख छ, प्रदेशसभाका सदस्यहरू नीति तथा कार्यक्रममा राजपा नेपालको दृष्टिकोण समेटिए नसमेटिएको बारे पार्टीसँग विमर्श गरेर मात्रै नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन हुन यो प्रकरणले नीति तथा कार्यक्रम असफल भए सरकार नैतिक सङ्कटमा पर्छ। मुख्यमन्त्री लालबाबु राउतले भने सत्ता घटक दलसँग छलफल गरेरै नीति तथा कार्यक्रम तयार पारिएको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदमा राजपाका नेता नै सहभागी हुनुहुन्छ, सबै मन्त्रीसँग छलफल गरेर तयार पारिएको हो। तयार पारिसकेपछि पनि पढ्न सबै मन्त्रीलाई दिइएको छ, केही सुझाव भए कर्पोरेट गर्न सकिन्छ। राजपाका अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवसँग पनि नीति तथा कार्यक्रमबारे छलफल भएको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बजेट मार्फत संघीयतालाई बलियो बनाउने मार्ग सरकारले नसमातेको आरोप लगाएको छ। कांग्रेसले भनेको छ, संघीयता कसरी बलियो भयो, समग्र बजेटको आकार बढ्यो, त्यो बढेको अनुपातमा प्रदेश र स्थानीय तहलाई रकम बढाउने संवेदनशील मनोविज्ञान बजेटमा देखिएन। बजेट आएको तेस्रो दिनपछि छाया सरकारको अर्थ मन्त्रालयका संयोजक मिनेन्द्र रिजाल र पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन मार्फत पार्टीको दृष्टिकोण सार्वजनिक गर्नुभएको हो। प्रदेश र स्थानीय सरकारलाई अघिल्लो बजेटमा उपलब्ध गराइएको समपूरक र विशेष लगायतका अनुदान समेत घटाएको कांग्रेसले बताएको छ। कांग्रेसले पत्रकार सम्मेलनमा वितरण गरेको विज्ञप्तिमा भनिएको छ,
प्रदेश सरकारले अभ्यासको प्रथम वर्ष सार्थक परिणाम दिन सकेन, तर त्यसका लागि बढी जिम्मेवार केन्द्र सरकार रहेको छ। पर्याप्त बजेट र कर्मचारी उपलब्ध नगराउनु केन्द्र सरकारको दोष थियो। बजेटले संघीयतालाई सार्थक बनाउन अघिल्लो वर्षको कमजोरी पहिचान गरेर अघि बढ्ने संकेत दिएको छैन। कांग्रेसले 6 करोड रुपैयाँका योजना वितरण गर्न सक्ने गरी सांसदलाई बजेट छुट्याएको प्रति पनि आलोचना गरेको छ। ललितपुरको पुलचोक नटोल स्थित मदन स्मारक विद्यालयको स्वामित्वको जग्गामा व्यापारिक कम्प्लेक्स बनाउन जनप्रतिनिधि र कर्मचारी नै योजनाबद्ध किसिमले लागेका छन्। विद्यालयले 2064 मा पूर्वपट्टिको 13,600 वर्ग फिट जग्गा व्यापारिक भवन बनाउन ललित मण्डल ट्राभल एन्ड टुर्सलाई 25 वर्षका लागि लिजमा दिएको थियो। विद्यालयको पूर्वपट्टिको भाग नटोल पाटन ढोका सडक अन्तर्गत पर्दछ। गाइडेड लाइन डेभलपमेन्ट GLD मापदण्ड अनुसार यस सडक 11 मिटरको छ। त्यतिबेला ठेकेदारले भवन बनाउन लाग्दा विरोध भयो। ललितपुर महानगरपालिकाले GLD मापदण्ड अनुसारको सडक चौडा नभएको भन्दै 12 वर्षदेखि नक्सा पास स्वीकृतिमा रोक लगाउँदै आएको छ। बीचमा स्थानीय तहको चुनाव सम्पन्न भयो। जनप्रतिनिधिले सडक चौडा गर्न बजेटको व्यवस्था गरे। अहिले कम्प्लेक्स बनाउन नक्सा पास स्वीकृतिका लागि सडक विस्तारको नाममा विद्यालयको एकतर्फी पर्खाल भत्काइएको छ। अर्कोपट्टि पाटनको मिश्रित बस्ती भएकाले घर भत्काउन नमिल्ने भन्दै छोडिएको छ। मापदण्ड अनुसार सडकको क्षेत्राधिकार अनुसार बीच भागबाट दायाँ बायाँ 5.5 मिटर सडक छोड्नुपर्छ। विद्यालय जग्गामा व्यापारिक भवन बनाउन पिल्लर उठाइएको थाहा पाइएपछि स्थानीयले विरोध जनाएका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय ललितपुरमा उजुरी दर्ता गरेका छन्। अब केही समाचार संक्षेपमा। बुधबारबाट औपचारिक सञ्चालनमा आएको तातोपानी नाकामा नेपाल चीन दुवैतर्फ भौतिक तयारी भइरहेकाले तत्कालका लागि सवारी साधन आउजाउमा रोक लगाइएको छ। 4 वर्ष अघिको शक्तिशाली भूकम्पपछि पनि नेपालको पर्यटन पहिलेकै गतिमा अघि बढेको भन्दै अन्तर्राष्ट्रिय समुदायले प्रशंसा गरेको छ। पर्यटन प्रवर्धनका लागि पर्यटन बोर्डले आयोजना गरेको पहिलो एसियन रेजिलियन्स समिट 2019 मा सहभागी विभिन्न 40 मुलुकका उच्च अधिकारीहरूले नेपालको सहनशीलता र दुःखमा पनि उठ्न सक्ने खुबीको सराहना गरे। धरानमा डेंगू नियन्त्रण हुन नसक्दा बिरामीको संख्या बढ्न थालेको छ। ज्वरो आएर उपचारका लागि अस्पताल पुगेका मध्ये करिब 69% डेंगूको संक्रमण पाइएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको माइक्रोबायोलोजिकल विभागले जनाएको छ। पुरातत्व विभागले कपिलवस्तु स्थित कन्थक स्तूप र निग्रोधराममा निर्माण गर्न लागिएका संरचना भत्काएको छ। ती संरचना नेपाल प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत भएकाले भत्काइएको विभागको भनाइ छ। सोलुखुम्बुको लुक्लामा हवाई मार्गबाट पुग्ने पर्यटक बढेपछि विमानस्थल साँगुरिँदै गएको छ। सगरमाथाको प्रवेशद्वारमा मौसम प्रतिकूल भइरहन्छ, त्यसैले जहाजभन्दा बढी त्यहाँ हेलिकप्टर उड्ने गरेका छन्। सेवा व्यापार र उत्पादनमूलक क्षेत्रका सफल व्यवसायी प्रभाकर शमशेर राणाको निधन भएको छ। नेपालको 5 तारे सोल्टी होटलको स्थापना गरी व्यवसायमा सफलता कमाएका राणाको 84 वर्षको उमेरमा निधन भएको हो। सिन्धुलीको 3 पाटन गाउँपालिकाले भवन निर्माणमा इस्टिमेट भन्दा झण्डै 73 रकम खर्च गरेको छ। भवन भने अझै बन्न सकेको छैन। जग्गा सम्झाउन मात्र इस्टिमेटको 73 खर्च भएको बताइएको छ। मुगु तिब्बत जोड्ने उत्तरी नाक्चे नाङ्ला नाका आगामी बजेटमा समेटिएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। लामो समयदेखि वर्षेनी न्यून बजेट विनियोजन गरी सडक निर्माणको काममा ढिलाइ हुँदा निराश जनताहरू उत्साही बनेका हुन्। रामेछापको मन्थली नगरपालिकामा खानेपानीको संकट बढ्दो छ। नगरवासी एक गाग्री पानी जुटाउन रातभरि पँधेरोमा बिताउन बाध्य रहेका छन्। भलुवा जोरको कुबिन्डेका बासिन्दाले खानेपानीको शास्ति खेपेको यो वर्षौं बितिसकेको अवस्था हो। नेपालमै पहिलो पटक डबल राउन्ड रोबिनमा महिला बास्केटबल लिग आज सुरु हुँदैछ। लिगले अवसर खोजीमा रहेका महिला खेलाडीलाई लामो अवधिको प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर दिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। युरिया मलको अभाव झेल्दै आएका मोरङका कृषकहरूलाई विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडको क्षेत्रीय कार्यालयले हिजोबाट मल वितरण सुरु गरेको छ। कोलकाता बन्दरगाहबाट सडक मार्ग भएर बिहिबार 28 ट्रक युरिया मल नेपाल भित्रिएपछि वितरण सुरु भएको हो। आमा ह्यापी बर्थडे। केही बन्न जिन्दगीमा केही पाउन केही गर्न त्यसको भोक जरुरी छ। समाज
समाजबाट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौं जेल तथा सडकका बालबालिकाहरूको आमा बनाएको छ। तपाईको भोग के हो? प्रीति तयारी चाउचाउ। भोग जरुरी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको भर्जिनियामा एक बन्दुकधारीको अन्धाधुन्द गोली प्रहारबाट 11 जनाको मृत्यु भएको छ, अन्य 6 जना घाइते छन्। भर्जिनिया बीच सिटीका एक कामदारले सार्वजनिक भवनमा अन्धाधुन्द गोली चलाएपछि सो हताहती भएको हो। प्रहरीको जवाफी कारबाहीमा मारिएको भनिएका ती बन्दुकधारीको परिचय भने नखुलाइएको प्रहरी प्रमुख जेम्स सर्वेरालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। घटनाबारे अमेरिकी जाँच ब्युरो FBI ले अनुसन्धान गरिरहेको छ। अमेरिकी ट्र्याकिङ वेबसाइटको तथ्याङ्क अनुसार अमेरिकामा यस वर्ष भएको 150औं अन्धाधुन्द गोली प्रहारको घटना हो। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले यस सिजनको शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता मङ्सिर 12 गतेदेखि हुने गरी मिति सार्वजनिक गरेको छ। यस सिजन रेलिगेसन हुने व्यवस्था गरिएको एन्फाले जनाएको छ। हिजो एन्फा मुख्यालय साधुबाटोमा एन्फा कार्य समितिको छलफलमा लीगको मिति घोषणा भएको हो। अघिल्लो सिजन रेलिगेसन व्यवस्था नभएका कारण त्यही लीग खेलेका 14 टोलीबीच प्रतिस्पर्धा हुनेछ। लीगका उत्कृष्ट 6 टोलीले राष्ट्रिय लीग खेल्नेछन्। घरेलु फुटबलको यो प्रसङ्गपछि अब भने हामी वर्ल्ड कप स्पेशल 2019 तर्फ यहाँलाई लिएर जान्छौं। ICC क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by IME पे जे पे गर्दा पनि IME पे भए चाहियो के। नमस्कार, विश्वकप क्रिकेट 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटको तेस्रो दिन प्रतिस्पर्धा गर्न लागेका न्युजिल्यान्ड र श्रीलङ्का तथा अस्ट्रेलिया र अफगानिस्तान बीचको विश्लेषण सहित उपस्थित भएका छौं। कार्डिफको सोफिया गार्डनबाट 12औं संस्करणको सुरुवात गर्न लागेका न्युजिल्यान्ड र श्रीलङ्का विश्वकप क्रिकेटको सनसनीपूर्ण नतिजाको पर्खाइमा छन्। अघिल्लो संस्करण फाइनल खेलेको न्युजिल्यान्डसँग 7 पटक सेमी फाइनल खेलेको अनुभव छ। ब्ल्याक क्याप उपनाम पाएको न्युजिल्यान्ड अझै मेडन विश्वकपको खोजीमा छ। 758 वनडे खेलिसकेको किविज टोलीलाई जारी विश्वकपमा सन्तुलित टोलीका रूपमा हेरिएको छ। 342 खेलमा जित निकालेको उसले 370 खेल विपक्षीलाई सुम्पिएको छ। यो विश्वकपमा न्युजिल्यान्ड एक दिवसीय वरियताको 4औं स्थानमा रहेर प्रतिस्पर्धा गर्नेछ। विश्वकप क्रिकेटमा लायन्स उपनामको श्रीलङ्काले भारत र पाकिस्तानसँग संयुक्त रूपमा आयोजना गरेको सन् 1996 को विश्वकप क्रिकेटको उपाधि जितेको थियो। सन् 2007 र 11 मा पनि फाइनल पुगेको उसले उपाधि भने हात पार्न सकेन। 837 वनडे अन्तर्राष्ट्रिय खेल खेलेको श्रीलङ्काले न्युजिल्यान्डसँग मात्र 98 एक दिवसीय खेल खेलेको छ, जसमा 41 खेलमा जित हात पार्दा 48 खेल किविज टोलीलाई सुम्पिएको छ। 8 खेल नतिजाविहीन बन्दा 1 खेल भने बराबरीमा सकिएको थियो। यी दुई टोली बीच भएको पछिल्ला 5 भेट मध्ये 4 खेलमा न्युजिल्यान्ड विजयी भन्दा 1 खेल नतिजा विहीन भएको छ। ब्रिस्टोल स्थित काउन्टी क्रिकेट मैदानमा डिफेन्डिङ च्याम्पियन विरुद्ध मैदान उत्रदा अफगानिस्तान केही दबावमा हुनेछ। दोस्रो पटक विश्वकप खेल्न लागेको अफगानिस्तान अविश्वसनीय नतिजासँगै आफूलाई प्रमाणित गर्ने योजनामा हुनेछ। सर्वाधिक 5 पटकको उपाधि विजेता कंगारू टोली भने आफ्नो साखसँगै उपाधि रक्षा गर्ने योजना पहिलो खेलबाटै बनाउन चाहन्छ। आईसीसी को एक दिवसीय वरियताको 10औं स्थानमा रहेको अफगानिस्तानले मान्यता प्राप्त 76 वटा एक दिवसीय खेल खेलेको छ, जसमा 36 जित 38 मा हार र 2 खेल नतिजाविहीन रूपमा सकिएका छन्। विश्व क्रिकेटमा छोटो समयमा ठूलो फड्को मारेको अफगानिस्तानले पछिल्लो समय बंगलादेश, पाकिस्तान, श्रीलङ्का, वेस्ट इन्डिज र जिम्बाब्वे जस्ता बलिया टोलीलाई पराजित गरेको अनुभव छ। एक दिवसीय क्रिकेटको बलिङतर्फ तेस्रो स्थानमा रहेका राशिद खान अलराउन्डरको दोस्रो वरियतामा रहेर विश्वकप खेल्नेछन्। अलराउन्डरकै तेस्रो स्थानमा रहेका मोहम्मद नाबीसँगै मोहम्मद शहजाद, अस्कर अफगान, गुलबादिन नाइब, हजरतुल्लाह जजाई जस्ता कीर्तिमानी खेलाडी अफगान टोलीमा छन्। जल स्रोतको धनी राष्ट्रलाई, संस्कृतिको धनी देशलाई, वीर नागरिकहरूको नेपाललाई नेपाली सिमेन्ट बजारमा नयाँ आयाम। सर्वाधिक 6000 टन प्रतिदिन उत्पादन क्षमता भएको नेपालकै ठूलो क्षेत्रफल रहेको सिमेन्ट उद्योग, उच्च स्तरीय खानीबाट उत्पादन हुने साथै वातावरणीय मैत्री भएको हङ्सी सिमेन्ट शक्तिको प्रतीक। Time check. It's 7 a.m. Brought to you by हङ्सी सिमेन्ट
शक्तिको प्रतीक। विश्वकप क्रिकेटको इतिहासमा सर्वाधिक सफल टोलीका रूपमा रहेको अस्ट्रेलिया आफ्नो विरासत कायम राख्न सक्षम टोली पनि हो। वरियताको 5औं स्थानमा रहे पनि खेलेका एक दिवसीय खेलमा अधिकांशमा जित निकाल्ने टोलीमा उसको नाम पहिलो नम्बरमा रहेको छ। 932 वनडे खेलमा उसले 566 वटा जित हात पार्दा 323 खेल मात्र गुमाएको छ। यसअघिका 11 संस्करणमा 7 पटक फाइनल पुगेका 5 उपाधि जितेको कंगारू टोली दोस्रो र तेस्रो संस्करणमा भने समूह चरणमै रोकिएको थियो। अफगानिस्तान र अस्ट्रेलिया बीच वनडे क्रिकेटमा हालसम्म जम्मा 2 पटक मात्र भेट भएको छ, जसमा दुवै खेलमा अस्ट्रेलिया विजयी भएको छ। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by आईएमई पे। जे पे गर्दा पनि आईएमई पे। आईएमई पे भए चाहियो के? अवस्था नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।